म जस्तो कस्तो अहङ्कार छ केटाहरूको बुद्धि हो क्या केटाहरूले भन्छन् नि भने एकछिन त अलिक भएर पनि छोड्दैन के हो तैँले पढ्या पाठमतिर बुझा त के अरे तत् साधु मन्ने सुरवरीय देहिनाम सदा समुद्विग्न धियाम असद्ग्रहात् हित्वात्मा पातम गृहमन्दकूपम वनम गतो यावरिमश्रयेत। यो कमाना खाना दुनियाँभरिका राग देश काम क्रोध संसारले सताएर तिनको खेलौना बनेर तल्ला गाउँमा जानुपर्ने गृहस्थ आश्रमलाई छोडेर बना गएर एकान्त वन भनेको कहाँ हो जहाँ जान आउँदै एकान्त भगवान्लाई ध्यान गरेर बस्न भगवान्को नामानुसन्धान गरेर बस्नलाई सुविधा हुन्छ त्यो भयो राम्रो उद्यम विद्या हो त भने उसले यिनलाई रिस उठ्यो र यिनलाई धोती धतुरो झार्नुपर्छ केटाहरूलाई हप्काएपछि त तहमा आइहाल्छ भने अरे आफ्ना गुरुहरूलाई हप्कायो अरे सन्डामर्का थिए त्यहाँका पढाउने अध्यापकहरू तिनलाई शिक्षा दिए उनले केही दिए भन्नुपर्थ्यो केही भने गए घर पछि फेरि अलिक दिन पछि आएर फेरि सोधे अब त केटो तह लाग्यो होला भनेर यिनीहरूले छडी देखाउँछु यताउति त दुनियाँभरि कुरा गरेका थिए यिनका छडी छडीले काम अब गरो कि गरेन गर्न पाएन फेरि आएर सोधे अब त छोरो अब केटाहरूलाई हप्काइयो अब त तहमा आयो होला भनेर आएर सोध्दा त तिमीले के पढ्यौ भन्दा त अर्कै खालका कुरा हो भन्दा कोसी त पढ्यौ के पढ्यौ भन्दा त के जा पढाउने को को छन् र अध्यापक तपाईँले विद्यालयमा राखेका अध्यापक को को छन् मैले त एउटै मात्रै अध्यापक देखाएको छु त पिताजी कहाँ कहाँ राखेर बिचार मही खाएर सोधे थिए बुढाले छोराको त माई लाग्ने भयो छोराले कहाँ कहाँ बस्यो छोराले पिताजी तपाईँको अध्यापक त मैले त धेरै देख्थेँ नि एउटा मात्रै देखाएको छु त्यो अध्यापकले पढाउँछ तपाईँले त्यो विद्या त्यताको बाटै तपाईँलाई थाहा छैन एउटा कुकुरलाई हेर्नुहोस् कुकुरलाई घिउ चिल्लै भएको घिउै घिउमा सेकेर मजाले गुलियो पनि राखेर बनाएको चिल्लो पदार्थको नाम के भन्नुहुन्छ तपाईँहरूले ढकने ढकने पकाएर कुकुरलाई तत्तरी घिउ निचोर लगाउँदै घिउ चुहुने ढकने खाना दिने खाना त खान्छ खाइसकेपछि उल्टी गर्छ हामीले देखेका छौँ त्यो गरी हेरेका छौँ रेडीमा त कुकुरले उल्टी गर्छ घिउ चाहिँ कुकुरका पेटमा त जान चाहन्छ तर कुकुरका पेटमा घिउ बस्न खोज्दैन त्यहाँबाट निस्किहाल्छ फेरि एकछिन त्यसैलाई खान्छ कुकुरले घुमेर आएर त उल्टी गरेको खाने कुकुर छ संसारमा त्यस्तै तपाईँ पनि तपाईँ भनेको हिरण्यकश्यप हजुर पनि हिजो उल्टी गरेकालाई आज खानुहुन्छ यस्तालाई के को बुद्धि हुने त सडेको बासी प्यासी खानेलाई गतिलो हुन्छ त गतै आमा के जाति गता गर्छन् दुनियाँभरिको कामै लाग्दैन नि त अज्ञान बढाउने हुन्छ ज्ञानलाई नाश गर्छ अझ उल्टी गरेको कहाँ खाएको छु मैले उल्टी गरेको कत्तेरिया हिजो दिक्क परेर तपाईँले भयो अब खान्न भनेर उठ्या होइन जेसुकै दिए पनि दाल भात अरू खिर पुडी जे जे खाए पनि हिजो भयो भएर च्यापुसम्म गएर डकारेर भयो भयो भनेर निस्क्यौ जुन जुन इन्द्रियका जे जे विषय हुन् सबै विषयलाई भोगेर दिक्क परेर हिजो छि भनेर छोडेर निस्किएर आज त्यसै बेला पौडी खेल्न जान्छौ जान्नौ क्यारे परत स्वत वा मिथो विपद्येत गृह प्रतानाम अदान्त गभीर विशतमन्नाम पुनः पुनः चर्वित चर्वणानाम पुनः पुनः चर्वित चर्वणान चर्वित चर्वणान खाएर छोडेको फेरि चबाउँछ त्यसलाई बुद्धि हुँदैन छोराले भनेपछि उनलाई रिस उठो अब सम्मान लामो छ छोडिदिइहाल्यो कि अब पिर्छु मार्छु तपाईँ यस्तो बुद्धि कसले दियो भन्दा अनि जसले दियो जसलाई तपाईँले पनि यस्तो बतुराउन लाउँदै हुनुहुन्छ उसैले दियो मलाई तेरो देउता कहाँ छ भन्दा कहाँ कहाँ छ भन्दा सबैतिर छ अरे
एक भाग ठाउँ बताता कहाँ कहाँ रहता कुर्या मस्तु किं बहु गिर तै अस्ति मै अस्ति च मेरो देउता सम्पत्ति र सारा संसार भरि छ तिम्रा भण्डा हुन्छ मेरा भित्र पनि छ सम्पत्ति र छ त्यो देउता अरे मूर्ख यो खामा पनि छ भनेर मुर्खीले हिर्कायो खाबट फुटेर तिन चार टुकुरा खबटै खबटा भएर झर्यो त्यहाँबाट त नमान्छ नृसिंह भगवान्ले अवतार लिएको थियो भक्त प्रह्लादको वचनलाई सत्य गराउनका निमित्त हेर्नुहोस् भक्तले जे भन्छ त्यसलाई सत्य गराउनु सच्चा भक्त छन् भने भगवान्ले के गरिबस्छ हेर्नुहोस् हामीलाई अलिकति दुई पैसा मास्तिरको इज्जत छ भनेदेखि एक पैसातिर ओर्लन अपमान मान्छौँ हामीले भगवान्ले हिरण्यकश्यप जस्ता अपराधीका घरका थोत्रो भएका थामलाई पनि आमा बनाइबस्छ यो भगवान्ले ब्रह्माजी हजुरआमाको नाम के अरे नमामि कञ्चन स्थूणां पुत्रिणी नृसिंह भगवान् बिचरा पुत्र जन्मेर हिरण्यकशिपुको खाओ ब्रह्माजी हजुरआमा हुनुभयो अब के भयो त त्यही भयो काखमा बस्नुभयो स्तुति गर्नुभयो स्तुति गरेका कुरा एउटा कदर राख्ने हो भनेदेखि गजब छन् फुर्सद छैन अब सनातन धर्म गयो हामी सनातन धर्म भने के हो भनेर राजाले सोध्नुभयो अब नारद र युधिष्ठिर महाराजको संवाद ल्याएर यहाँ सुखदेव स्वामीले परिषदलाई सुनाउनुहुन्छ सनातन धर्म भनेको हामी सबैले बुझ्नुपर्ने कुरा छ अचेल भोलि हामीले के गर्छौँ हाम्रा बाले जे गर्नुभएको थियो त्यही हो मेरो सनातन धर्म बुढाबाले जे गर्नुभएको थियो हजुरबाले त्यही गरेर हाम्रो सनातन धर्म भन्ने गरेका धेरै बाक्लै छौँ हामी तर सनातन धर्म भनेको कसैको प्याव होइन सबैको साझो हो सनातन धर्मका अङ्ग 30 हुन्छन् 30 अङ्गका मध्ये जम्मै अङ्ग जम्मा भयो भने सनातन धर्म पुरा भयो भएनन् भने जतिवटा हुन्छन् त्यति भयो अधुरो भयो सनातन धर्म भनेको के हो भन्दाखेरि श्रीमद् भागवत सप्तम स्कन्दमा बताएको 11 अध्यायको कथा हो द्वितीय श्लोकबाट लिएर 7-8-10-12 श्लोक सम्बन्धमा बताइसकिन्छ सनातन धर्म भनेको वर्णाश्रम धर्म पिताजीले शहीद भएको 30 लक्षणले युक्त भएको एउटै समष्टिलाई चाहिँ सनातन धर्म भनिन्छ यसलाई नेपाली भाषा अनुवाद गरेर सानो पुस्तिका पनि यसले प्रकाश गरेको थियो कसैको हातमा परेको भए त विवरण व्याख्या गर्न त अब अन्तै अन्तै होला नि संक्षेप रूपले त्यहाँ छ अब सनातन धर्म 30 लक्षणले युक्त भएको सनातन धर्म हुन्छ त्यो हामी सबैको मनुष्य मात्रको आफ्ना आफ्ना वर्णाश्रमका हिसाबले सबैले पालना गर्नुपर्ने यो धर्मले के गर्छ भौतिक रोगीलाई पनि भौतिक रोग निको पारेर आध्यात्मिक रोगीलाई पनि आध्यात्मिक रोग निको पारेर सुखका चरम सीमामा पुर्याउँछ यो धर्मले पालना गऱ्यौँ हामीले भने अब सुन्नुपर्छ हामीले के हो त भन्दा नारदजीले युधिष्ठिरलाई बताएको यहाँ सुखदेवले परिषदलाई बताउँदै हुनुहुन्छ सत्यम दया तपः सत्यम भनेको हेर्नुहोस् यो सत्यम कति ठाउँ आएको छ दोहोरिएको छ झुट बोल्नु हुँदैन साँचो बोल्नुपर्छ एउटा कुरो सत्यम परम धीमै आदि अन्त्यमा सम्पूर्ण लाग्छ बिचमा जान्ने आइरहन्छ साँचो बोल्नु झुट बोल्नु हुँदैन झुट बोल्नु साह्रै नराम्रो अपराध हो
झूठ बोल्नेले विश्वासघात गरेको हुन्छ। विश्वासघात भन्दा ठुलो पापै छैन, विश्वासघातको प्रायश्चित्य शास्त्रमा लेखेको छैन। अनिष्कृतारी प्रायश्चित्य नभएको शत्रु हो अरे विश्वासघात, त्यसले साह्रै दुःख दिन्छ। साँचो बोल्नु अरे, झुटो नबोल्नु। हेर्नुहोस् हामीहरूले एउटा कुरो अचेल भोलि के चलन छ, उहिले सत्य उमाउने यस्तो चलन थियो, सबै युगमा थियो, कलियुगमा बढी कलियुगमा बाटा माथि मुनि पनि गएको छ एउटा चलन, नभएदेखि बाटै बाटो हिँड्ने सबै युगमा छ। शपथ ग्रहण गर्ने भन्छौँ हामीले एउटा धार्मिक क्षेत्रमा, मठ मन्दिरहरूमा, धार्मिक संस्थाहरूमा त्यसको संरक्षक अधिकारी कसैलाई बनाउनु पर्यो भने त्यसलाई शपथ ग्रहण गराएर महन्त अधिकारी उत्तराधिकारी के भन्नुपर्छ त्यो पदमा राखिन्छ। हामीले अचेलभरि जहाँसुकै कसै जुनसुकैका संस्थाहरूमा पनि यस्ता हुन्छन् प्राय गरी। अर्को सरकारी क्षेत्रमा शपथ ग्रहण गर्ने कुनै पदमा कसैलाई चुनेर त्यहाँ राखिसकेपछि राष्ट्र प्रमुखले कसैले उनलाई चाहिँ शपथ ग्रहण गराउँदछन्, मैले यति यति काम पालना गर्नेछु, झुट बोल्ने छैन भनेर त्यस दिन शपथ ग्रहण गरिन्छ। धार्मिक क्षेत्रमा होस्, सरकारी क्षेत्रमा होस्, कहीँ पनि शपथ हामीले ग्रहण गर्दछौँ। शपथ ग्रहण गरेको कुरालाई पालना गरिएन भनेदेखि विश्वासघाती भइन्छ। विश्वासघाती भइयो भने अब अगाडि गएर दुःख मात्रै पाइन्छ, सुख पाइँदैन। हामीले यो पालना गर्नुपर्छ सबैले, कहिले पनि मैले यो गर्नेछु भनेर भन्ने बेला एक थोक भन्ने, गर्ने बेला अर्को थोक भन्ने गरियो भने मनश्चन्य वचश्चन्यत, मनमा र वचनमा दुईतिर कुरा भयो भने दुरात्मा भइन्छ, सन्त भइँदैन। त्यसो भएको हुनाले यसलाई अनिवार्य पालना गर्नुपर्छ एउटा कुरो। अर्को कुरो, साँचो बोल्नाले आफ्नो भलो हुन्छ, साँचो बोल्नाले अर्को आफ्नो भलो हुन्छ नढाँट्नाले। तर ढाँट्ने ठाउँ कहाँनेरि आउँछ त, बाध्य भएर ढाँट्नुपर्ने ठाउँ एक ठाउँ कहीँ आउँछ, कसैका प्राण जान लागेका छन् र ढाँट्दा उनका प्राणको रक्षा हुन्छ भने त्यहाँ ढाँटे, भूतको हित हुने गरी ढाँट्नु पाप लाग्दैन। तर अरू क्षेत्रमा कहीँ पनि झुट बोल्नु हुँदैन, ढाक्नु हुँदैन, सत्यम साँचो बोल्नुपर्छ। एउटो सनातन धर्मको एउटो अङ्ग यो हो, यसलाई बिगारियो भने कहीँ पनि सक्रिँदैन। हामी भन्ने बेला एक थोक भन्छौँ, तिमीलाई भलो गर्छौ, हामीलाई कल्याण हुन्छ, धर्मले रक्षा गर्छ, यो गरेर रक्षा हुन्छ, त्यो गरेर रक्षा हुन्छ भन्ने काम गर्ने बेलामा चाहिँ अर्कै काम गरियो भने काम छैन। हामीलाई भलो कसैलाई गर्ने गराउने कसैलाई पनि हुँदैन। अगाडि दोस्रो अङ्ग के हो त, सत्यम दया, दया हुनु पर्यो। दया नभएको अघि नै भने मैले दुई खुट्टे पशु हो भनेर, दया हुनुपर्छ सबैमा। आफूसित के छ त्यो दिन जान्नुपर्छ। खेतालो गएर कमाएर अर्का निवेश गरेर बनी गरेर ल्याउनेले पनि एक माना चामल लिएर आउँछ भने एक मानामा दस मुठी हुन्छ, दस मुठीलाई एक मुठी ढुङ्गा राखेर परसारेर मुष्टिजना अर्कालाई दिने गर्नु, दस दिनमा पाँच दिनमा एक मान हुन्छ, हुँदैन। पकाउन आँटेका बेलाको दिन दिनदिनै एक मुठी परसार्ने हो भने पाँच दिनमा एक मान हुन्छ कि हुँदैन? दस दिन लाग्छ कि पाँच दिनमै हुन्छ? बिहान र बेलुकामा सायम प्रातर मनुष्याणाम असनम वेद निर्मितम, बिहान र बेलुका मनुष्यले खानुपर्छ भनेर वेदले पनि बताएको छ। बिहान बेलुकै पकाउँदा पनि दुई मुठी भयो दिनको, पाँच दिनमा दस मुठी भयो एक मानु, एउटा अघाउने भएको केही नभएका निवेक गर्ने खानेले त्यो गर्न सक्छ। आफूमा शरीरमा शक्ति छ भने त्यो शक्तिलाई पनि दस भाग लगाउनु, एक भाग परसार्ने गर्नु, अन्न भएकाले अन्न, बुद्धि भएकाले बुद्धि, विद्या भएकाले विद्या, तपाईँले जागिरी गर्नुहुन्छ, पढाउनुहुन्छ, पैसा लिएर अर्कालाई भने कमसेकम एक घन्टा दुई घन्टा त्यसै पनि पढाइदिने गर्नुहोस्, अर्कालाई उपदेश गर्ने गर्नुहोस्। जिन्दगीभरि बिना पैसा आफ्नो जिन्दगी बिताएका हाम्रा गुरुहरू हुनुहुन्छ पढाएर, परमार्थमा
कसैसित केही नलिएर भय आफूलाई कसैले दिएको छ भने त्यो तिनै पढ्नेलाई दिए। यस्तो गुण सिक्नुपर्छ, दया हुनुपर्छ। दया छैन भनेदेखि काम लाग्दैन। आन्द्री संक्षम परो धर्म त्वत्तैव मया श्रुतः भनेको छ। दया भएन भने काम लाग्दैन। जानकीले भन्नुहुन्छ, अशोक वाटिकामा बसेका बेलामा भगवान् रघुनाथलाई सम्झेर, हे प्रभु, आन्द्री संक्षम परो धर्म हजुरले बताइबसिएको हो नि त, दया गुण भएन भने त काम लागिँदैन नि त। दुःखी हुन्छन्, कोही दिन हुन्छन्, ती दिन आफ्ना शरणमा आएका हुन्छन् कोही भने तिनलाई त्याग्नु हुँदैन। दृप्त होस् आर्त होस् दिनो दृप्त तु बा परा दु पर दिनो दृप्य तु बा परा दु परम व्यावर ततम बा ततः प्रातव्य शरणागत सकनत सद्वीर यथा स्थाप्यते विश्वामित्र कपोत राघव रघु व्योम श्रेय प्रेयसी नाली जंग बृहस्पति प्रभृति घंटा पतः। राजमार्ग हो अरे, दया करने चाहिए, दुखीलाई रक्षा करने। आनी समसम परो धर्म, सबभन्दा ठूलो दुखीलाई दया गर्नु पर्दछ। आफूसित के छ त, तपाईँसित केही छैन मसित भन्छन्, एक छोक हुन्छ नि त, एक छोक नभएको त कमै होला, कोही असमर्थ होला, रोगी होला, खला पारेर बसेको त्यसले केही गर्न सक्दैन। त्यो त्यही कुरा हो त। स्वस्थ व्यक्ति कसैले आफूसित भएको जे छ त्यसले अर्काको उपकार गर्नुपर्छ, दया गर्नुपर्छ। दया गरिएन भने काम लागिन्न। दोस्रो सनातन धर्मको अङ्ग दया हो। अब दया गर्नका लागि अर्कालाई दिनका लागि के गर्नुपर्छ? आफूले थोरै खानु परेन, एक मुठी कम गर न, तिमी भोकै हुन्नौ क्या र, एक मुठीले अरू दुईजना पाँच दिनमा अर्को एउटा पालिन्छ। सत्यम दया तप, तपस्या गर्नु अरे, तप भनेका भोग सङ्कोच तप, दुईटा अर्थ छन् तप धातुका। भोगलाई सङ्कोच गराउने एउटा तपस्या हो, थोरै खानु। थोरै खाँदा के हुन्छ जान्नुभएको छ? मैले कमाएको जति पनि खायो भने बढी खानेलाई के हुन्छ? बढी खानेलाई चाँडै मरिन्छ, बढी खानेलाई आलस्य धेरै आउँछ, निद्रा बढी लाग्दछ, कामदेवले बढी सताउँछ, आयु घट्दछ धेरै खानेलाई। किन? कतिखेप सास फेर्दा आउँदै तिमीले चाहिँ यो घर छोड्नुपर्छ भनेर भगवान्ले यो साढे तिन हातका घरमा हामीलाई प्रवेश गराइबसिएको छ। त्यो सास फेर्दै गर, घन्टा पुरा भएपछि हामी यहाँ बस्न पाइँदैन, छोडिदिइहाल्नुपर्छ, एउटा औट हुनुपर्छ। त यो घरलाई छोड्न कतिखेप र सास फेर्न लिएर आएका छौँ हामीले। धेरै खाइयो भने, धेरै सुत्यो भने, धेरै विषय भोग गरियो भने सुहा सुहा हुन्छ, चाँडै मरिन्छ। कन्ट्रोल गरियो, परहेजमा रहियो भनेदेखि ढिलो सुहा सुहा हुन्छ, त्यही सङ्ख्या पुग्न धेरै दिन लाग्छ। त्यसो भएको हुनाले थोरै खानाले के हुन्छ? भोग सङ्कोच तपको अर्थ, आफूले थोरै खाइयो भने आफ्नो आयु पनि बढ्छ, रोग पनि कम लाग्छ, निद्रा पनि कम हुन्छ, अर्कालाई दिन पनि पुग्छ। कति फाइदा हेर्नु त, जथाभावी खान पाए भन्दा खानुहुन्न आफ्ना छ भने। अर्को तप आलोचना भनेको, आलोचना गर्नु भनेको अर्काको चुगली गर्नु भने होइन। परमात्माको र जीवात्माको स्वरूप के हो, यी दुईटाको सम्बन्ध के छ संसारमा, हामीलाई यो आत्मालाई बद्ध संसारी बनाएर केले राखेको छ, यसको विवेक गर्नु, यसलाई जान्नु तपस्या हो। तिनवटा अङ्ग भए अनि त्यहाँ पछि के छ? शौचम, शुद्ध हुन सिक्नु। शौच भनेको धेरै थरी छ, शौचको अर्थ पनि, शौच भनेको शुद्ध हुन सिक्नु। एउटा बाहिर शुद्ध हुनु, पानी माटो इत्यादिले अचेल त लक्ष ल्यायो भनेदेखि, कार्बोली ल्याइयो भने बडा त मैल थाहा छ अरे, अझ अरू अरू के हो हेर्नुहोस्। यिनीले जति धोए पनि, माटाले जो फाल्छ, गाईका गोबरले र माटाले जति शुद्धि हुन्छ, चिल्लो लगाउनु तपाईँहरूको हातमा मजाले लिसो पर्ने गरी, अब अरू थोक लगाएर नभएको माटा र गोबरले जान्छ, शुद्ध हुन्छ।
त्यही भएर हामीले अशुद्ध हुनाउँदी दिशा पिसाब गएर माटो लगाउने विधान छ पहिलेदेखि। शुद्ध हुनुपर्छ, कीटाणु शुद्ध भएनन् भने, कीटाणु शुद्ध भएनन् भने हामीलाई रोगको ढिकुटी बन्नुपर्छ। शौचालयमा जाँदाखेरि हामीले कौपिन लगाउनुपर्छ, एउटा कुरो आइमाईले पनि विवाहका समय एउटा लगाउनुपर्छ, त्रैवर्णिक आइमाईले, अरूले पनि लगाउँदा फाइदा हुन्छ, भौतिक रोगको शिकार पनि बन्न कन्ट्रोल हुन्छ। कौपिन लगाउनाले पुरुषले लगाउनुपर्छ, उपनयन भएपछि फाल्नुहुन्न। स्त्री जातिले विवाहदेखि, यो शास्त्रले भन्छन् रोगको ढिकुटीमा अलिकति कन्ट्रोल भइन्छ। अब त्यो सबै मसिनो गरी भन्न मिल्दैन, रहस्य उपदेश गर्न लायक हुन्छन् कोही कोही कुरा, त्यसलाई फाल्नु हुँदैन। शिखा सूत्र कपाल फुकेको इत्यादि हिजो अस्तिदेखि भन्दै आएको छु म। त शुद्ध हुनका निमित्त शौचालयमा जाँदाखेरि सास फेर्न भइसके हुँदैन, रोगी छ भने के गर्नु त? हेर्नुहोस्, अचेलबलीका मान्छेले पलेटी मारेर खुट्टा झारेर बस्ने शौचालय बनाएका हुन्छन्, त्यसबाट तल दिशा खस्ता हुँदै तलबाट पानी छप्पिएर पानी त्यसका दूषित कीटाणु शरीरमा आउँछन्, त्यताबाट रोग बग्छन्। शौचालयमा, पायुमा, मूत्रद्वारमा, गुदद्वारमा कीटाणुको सञ्चार हुन्छ, नराम्रा दूषित कीटाणुको, त्यसले एकातिर रोग बोलाइन्छ हामीले। अर्को कुरो, मुखमा सास फेरिन्छ, त्यहाँ कति मान्छे त चुरोट खाँदै बस्छन् अरे, आज त्यसै चुरोट नखाने जात क्यान्सर र टिबी निस्किन्छ भनेर जम्मैले अचेलगाले सबजनाले पनि भन्छन्, सबैले। ती माथि शौचालयमा, त्यहाँ गएर सास फेर्दै त्यहाँका कीटाणु, दूषित कीटाणु नाका मुखबाट भित्र पस्छन्, अनि तिनले आफ्नो काम गर्दछन्। भित्रका सात्विकीलाई त्यो लखेट्न थाल्यो भने अनि रोगको शिकार भनिन्छ, हामी तारो भनिन्छ रोगहरूको। त्यो गर्नु हुँदैन। शौच भनेको शुद्ध हुनुपर्छ। दिशा जाँदा के गर्नुपर्छ, पिसाब जाँदा के गर्नुपर्छ, त्यहाँ नुहाउँदा के गर्नुपर्छ, दन्त धावन गर्दा के गर्नुपर्छ, कसरी शुद्ध हुने हो, पहिले कहाँ धुने हो, पहिले कहाँ कहाँ धुने हो, के गर्ने हो, कतिखेप कुल लगाउने हो, के गर्दा शुद्ध हुने भइन्छ, माटो कहाँ लगाउने, पानी कहाँ लगाउने, गोबर कतिखेर लगाउने, पहिले गोबर लगाउने होइन, इत्यादि हाम्रा शास्त्रले बताएका छन्। तपाईँहरूले वर्ष दिनमा एक दिन पञ्चमी आमाहरूले पूजा लगाउने दिन, पञ्चमीका दिन र छोरा मान्छेले यज्ञोपवित संस्कार गर्ने भन्छन्, उपाकर्म गर्ने दिन, दुई दिन नुहाएर मात्रै चोखो भइँदैन, ढङ्गसितले सधैँ नुहाउनुपर्छ। वारुण स्नान गर्छन् कसैले, कसैले जल स्नान मात्रै गर्छन्, कसैले मन्त्र स्नान मात्रै गर्छन्। वारुण स्नान भनेको मन्त्रले शहीद भएका जल आदि वस्तुले स्नान गर्नु वारुण स्नान हो। वरुणस्य तम मनमसि इत्यादि मन्त्र पढेर गर्नुपर्छ, हिरण्यवर्णासुच पावक इत्यादि मन्त्र पढेर। वैदिकहरूले पढ्ने जानेका अधिकार भएकाले, नजानेले काले भगवान्को नाम ग्रहण गर्दै गर्दै स्नान गर्नुपर्छ विधिले, कीटाणु कन्ट्रोल हुन्छन् त्यसरी भित्र। अनि रागा राग देवसादीलाई छुट्टी दिएर भित्र शुद्ध हुन्छ। मन्त्र शुद्ध केले गर्ने हो, पानी शुद्ध केले गर्ने हो, पानी अशुद्ध सबै अशुद्धलाई पानीले धोइदिने, पानी नै अशुद्ध भयो भने के गर्ने? वस्त्र पुतम विभेद जलम, कोही पानीले छान्दा आउँदी पवित्र हुन्छ, कोही संस्कार गर्नुपर्छ पानीलाई पनि, पुण्य वाचन इत्यादि गर्नुपर्छ, करपात्र बनाउँदा बनाउनुपर्छ कसैलाई, काहीँ काहीँ पुण्य वाचन गर्नुपर्छ, गर्दा आउँदी आफ्नै वेदा मन्त्रले गर्नुपर्छ। तर तपाईँहरूका वेदमा एउटा मन्त्र लङ्गडो छ, एउटा पहिले कर्मकाण्ड गर्न थाल्दा सबैभन्दा पहिले कर्मपात्र बनाउनुपर्छ, पुण्य वाचन गर्नुपर्छ, गन्धद्वारा मन्त्र नै छैन हाम्रा शाखाका, हाम्रा वेदका हाम्रा शाखामा छैन। ऋग्वेदको खिल भागको मन्त्र बेसाएर ल्याएर गरेका छौँ यहाँ, त्यसो भएको हुनाले अर्का वेद र हाम्रा वेद यजुर शुक्ल यजुर्वेदी माध्यम दिन शाखाका जति छौँ बालसेना शाखाका भित्रका हामीहरूले तेरो भन्न मिल्दैन, सबै ग्रहण गर्ने अधिकारी छ। अरूले चाहिँ वेदको अरू वेदका मन्त्र चलाउनु पर्दा त परेको, पढ्नु पर्दा पनि फेरि वर्तमान नगरेर पढ्नुपर्छ। ऋग्वेदीलाई
फेरि पुनः संस्कार नगरी अरू वेद पढ्ने अधिकार छैन। अचेल त भद्रगोल जसले मन लाग त्यही त्यसैले गरिरहेको छ। एउटा मन्त्र एउटा वेदका अधिकारीले कर्म अग्नि उठायो हवन गर, अर्का मन्त्रका वेदका अधिकारीले मन्त्र सुनाउँछ, तातोमा छारो हुन्छ त्यहाँ। जुन वेदको जो हो गुरु त्यही हुनुपर्छ, चेलो त्यही हुनुपर्छ, सम्भव भएसम्म आफ्नो धर्मका कुरा अग्नै छ। त यसरी शुद्धि गर्नुपर्दछ। शुद्ध भने भित्र स्वयं कोही चिज केले शुद्ध हुन्छ, कोही चिज केले शुद्ध हुन्छ, रागादिले रहित भएर रहनुपर्छ भित्र शुद्धि गर्नलाई, मन्त्र शुद्धि गर्न इत्यादि। सौचम अनि यो यो चौथो अङ्ग हो सनातन धर्मको, यो सबैको साधो धर्म हो, एउटा कसैको मात्रै होइन। सहनशील हुनुपर्छ, सहने बानी भएन भने हेर्नुहोस् कसैले नबिराएका कुरा पनि मलाई गाली गर, तैँले यो बिराइस यो गरिस् यो गरिनस् भनेर आफूले बिराउनु हुन्न, बिराएका त अर्काले शिक्षा दिने नै भए, नबिराएका कुरामा पनि पहिले नै आफू जुझ्न जानुहुन्न, सहनुपर्छ। कुकुरले टोक्न आयो भनेदेखि कुकुरलाई धपाएर घोडा औषधि लगाउनुपर्छ, तैँले टोकिस् भनेर म पनि कुकुर टोक्न जानुहुन्न, हुन्छ त। अझ कुकुर पनि धेरै थरीका हुन्छन्, साँच्चै खराब भएको कुकुरलाई टोक्न जाने हो भने नटोकी छोए त छाउरा हुन्छन् बेटा, टोकियो भने त गजबै भइन्छ नि त। त्यसो गर्नुहुन्न, लड्नुहुन्न, सहने बानी गर्नुपर्छ। कसैले अन्याय गरिहाल्यो भने सहने सिमानासम्म सहनुपर्छ, सिमाना काटियो भने अब सहन सकिँदैन, के गर्नु, त्यस्तो बानी हुनुपर्छ। प्रतीक्षाको मा दृष्टि राखेर रहनुपर्छ। अनि सम मया सहित सम, सम भनेको समदर्शी हुनु भनेको सम भन्नुपर्थ्यो नि त, तपाईँले दन्तेसम्म भने चाहिँ लाग्यो मलाई। सम र दम भनेको हेर्नुहोस्, सममा तालवे सकार छ भने अर्कै अर्थ हुन्छ, दन्ते सकार छ भने अर्कै अर्थ हुन्छ। नि अचेलभरि सकार खाइसकेका थिए, अक्षर धेर भयो भनेर नयाँ शिक्षा लागु गर्ने बेला पहिले त्यो गोरुसिङ्गे यहाँ खाइसकिहाले थिए, कसो अचल बचाएका छन्, धुकधुकी अलिअलि छ तर त्यसको प्रयोग कम गर्छन्, यकारमा माथि सिगार बुझ्ने बनाएर यहाँको काम गर्छन्। वर्णहरू जे कोतै राख्नुपर्छ, देवनागरी हुने त्यो देवताका अक्षर हुन् हाम्रा अक्षर, अरू भाषाका अक्षर देवनागरी होइन, यिनी हाम्रा अक्षर हामीले पढ्ने गरेका देवनागरी अक्षर हुन्। देवताका अक्षर देवलोकमा चल्ने, यहाँ स्वर्गसम्म माथि उनको काम लाग्ने, भगवान्का पनि काम लाग्ने, अब उनीहरूका प्राइभेट अर्कै छन् भने ठिकै छ छुट्टै छ। अब हेर्नुहोस् त कहाँ पुग्यो, सम भनेको भित्रका इन्द्रियलाई रोक्नु र बाहिरका इन्द्रियलाई रोक्नु, कहीँ विकल्पले विपरीत बताएको छ, कहीँ बाहिरका इन्द्रियलाई रोक्नु दम, भित्रका इन्द्रियलाई रोक्नु सम हो। आफ्ना बाटा गर्ने काममा लगाउनु, नगर्ने काममा लाग्नु नदिनु इन्द्रियलाई, आफ्ना बाटा हिँडाउनुपर्छ, जथाभा त्यतै इन्द्रियलाई हिँडाइयो भने दुःख पाइन्छ, सुख पाउने हो भने आफ्नै बाटा सम्भवतः। अरू अहिंसा अर्कालाई दुखाउनु हुन्न, प्राय गरी अर्कालाई दुखाउँदा हुँदै पाप लाग्छ, तर तपाईँलाई चाहिँ क्यान्सर भयो के जाति भयो एउटा आन्द्रो छिनेछ अस्पताल जानुभयो डक्टरले काट्न लाग्यो भने डक्टरलाई पाप लाग्छ भन्नुहुन्न, डक्टरले त काटेको किन निको पार्न तपाईँलाई तन्देरी स्वस्थ बनाउन, त्यसो भएको हुनाले प्राणीको हित हुने गरी दुखाइयो भने त्यो पाप होइन, अहित हुने गरी दुखाइयो भने पाप हो।